सभामा उपस्थित भएको छु। यो आजको अपडेट म प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु। हाम्रो टोटल जम्मा प्रयोगशाला परीक्षण आजसम्म 5691 भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ 519 छ। तीमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4432 र नयाँ 411, त्यसै गरी जनस्वास्थ्य प्रयोगशाला बाहिर 1259, जसमध्ये नयाँ 108 छन्। त्यसै गरी COVID-19 को आरटिडी परीक्षणको पछिल्लो अवस्थाबारे जानकारी गराउन चाहन्छु। हाम्रो हरेक प्रदेशमा हामीले 5000 को दरले आरटिडीहरू उपलब्ध गराएसँगै धेरैजसो जिल्लाहरूमा सुरु भइसकेको छ। आजसम्म हामीलाई प्राप्त जानकारी अनुसार 52 जिल्लाहरूमा आरटिडीबाट परीक्षण गर्ने कार्य सुरु भइसकेको छ र जम्मा अहिलेसम्मको परीक्षण 5291 छ। यसरी यो ऱ्यापिड किटबाट र पिसिआर प्रविधिबाट दुवैबाट गरेर जम्मा 10982 अहिलेसम्म परीक्षण भइसकेको अवस्था छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हालसम्म आजको दिनमा 7166 हुनुहुन्छ। यो चाहिँ आजको दिनको अपडेट हो। त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरूको संख्या आजको दिनमा 103 छ, जसमध्ये उपत्यकाभित्र 9 र उपत्यका बाहिर 94 हुनुहुन्छ। म कल सेन्टरको र हाम्रो मोबाइल एपको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टरहरू दुईवटा हो, 11:15 र 11:33। यो दुईवटा कल सेन्टरमा गरेर जम्मा 2504 प्रश्नहरूको हामीले जवाफ दिएका छौँ। त्यसै गरी हाम्रो मोबाइल एप र हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np इन्ट्री गरिएका आफ्ना लक्षणहरूलाई जो होम क्वारेन्टाइनमा हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, जसमा जस उहाँहरूलाई हामी प्रत्यक्ष सम्पर्क यही माध्यमबाट गर्छौँ, उहाँहरूले पछिल्लो 24 घण्टामा 617 इन्ट्री गराउनु भएको छ। यसरी कुल इन्ट्री गराउनेको संख्या अहिले 15687 पुगेको छ। त्यसै गरी रेड जोनमा रहेका पछिल्लो अपडेट 24 घण्टाको 13 थपिनु भएको छ। यसरी जम्मा 219 अहिलेसम्म रेड जोनमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको अवस्थाको बारेमा र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। हाम्रो एप्लिकेसन डाउनलोड गर्ने संख्या दिन प्रतिदिन बढिरहेको छ, अहिले 41270 पुगिसकेको छ भने वेबसाइट हेर्नेको संख्या 400,000 नागेको छ। आजका केही मुख्य क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हामीले यो COVID-19 महामारीको सन्दर्भमा कोभिडका सम्भावित सङ्क्रमित र सङ्क्रमितहरूको उपचार र अन्य नन कोभिड बिरामीहरूको उपचारमा दुविधा आएको भनेर हामीले एउटा निर्देशिका पनि बनाएका छौँ। त्यो निर्देशिका हामीले स्वीकृत गरेर जारी गरिसकेको छ। यसले गर्दाखेरि कुन अस्पतालले कुन किसिमको सेवा दिने र कोभिडको बिरामीलाई कसरी सेवा दिने र नन कोभिडको बिरामीलाई कसरी सेवा दिने भनेर त्यसमा क्लियरली मेन्सन गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ हिज पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ, त्यसमा मैले केही अपडेट गराउन चाहन्छु। पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका 28 व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिज पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ। त्यसै गरी केहीको परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी पर्सा जिल्लाको छपकैया टोलका 59 ऱ्यापिड किटबाट टेस्ट भएको छ। हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो ऱ्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्किचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65
महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म सङ्क्रमितको संख्या 14 पुगेको छ, जसमध्ये उपचार भइरहेकाहरूमा आज एकजना थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका सङ्क्रमितहरूको संख्या 5 पुगेको छ। त्यसै गरी बिरगन्जमा 3 वटा, बागलुङमा 2 वटा र टेकुमा 2 वटा सङ्क्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ। सबै उपचारहरूमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। त्यसै गरी म अब एउटा अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। कोरोना सङ्क्रमणबाट सुरक्षित रहनका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको पूर्ण पालना गरिदिनु हुन अनुरोध गर्छु। हामीले गत केही दिन यता यो सङ्क्रमितहरूको संख्या बढेको पाएका छौँ र यसबीच यो लकडाउनको औचित्य र लकडाउनको अवस्थामा हामी पूर्ण रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्यताको औचित्य पनि थप पुष्टि भएको हामीले पाएका छौँ। त्यसै कारणले यो लकडाउनको स्थितिमा सबै क्वारेन्टाइनमा बसिदिनु हुन र अलग बसिदिनु हुन हामी अनुरोध गर्छौँ। त्यसै गरी नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथै कोरोना विरुद्धको यस अभियानमा हामीले विजय प्राप्त गर्नेछौँ। यहाँहरू सबैको सहयोगमा सबैको सुस्वास्थ्य शान्ति र समृद्धिको लागि कामना गर्छु। अब अन्तिममा अहिले अब केही क्षणमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको यो नयाँ वर्षको शुभकामना सहितको COVID-19 को सम्बन्धमा विशेष सम्बोधन सुरु हुने बेहोरा पनि अनुरोध गर्दछु। नमस्कार। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आजबाट हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। सबैलाई नयाँ वर्ष 2077 को हार्दिक शुभकामना दिन चाहन्छु। नयाँ वर्षसँगै कोरोना सङ्क्रमणको विश्वव्यापी महामारीको यो विषम परिस्थितिमा देशलाई थप सङ्क्रमणबाट मुक्त राख्न तपाईँ हामी सबैको सहकार्यले सफलता प्राप्त हुने विश्वास व्यक्त गर्दछु। यस सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट दैनिक रूपमा यहाँहरूलाई अपडेट गराइरहेकै छौँ। यस सङ्क्रमणको विकासक्रमसँगै हामीले आफ्ना रणनीतिहरूलाई थप परिष्कृत र परिमार्जन गरिरहेकै छौँ। अहिले मुख्य 6 वटा टीको फर्मुलाबाट आफ्ना रणनीतिहरू अगाडि सारेका छौँ। पहिलो टी ट्राभल रेस्ट्रिक्सन, यसको लागि आवत जावत बन्द गर्ने नै हो, जसको लागि बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्गहरू बन्द गरिएका छन् भने नेपालभित्र पनि गत चैत्र 10 गतेदेखि लकडाउनको अवस्था छ। यो अवस्थामा विदेशबाट नेपाल भित्रिएका व्यक्तिहरू क्वारेन्टाइनमा रहन जरुरी छ, जसले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस्। हाल धेरैजसो देशहरूले यो रणनीति अपनाएका छन्, यो प्रभावकारी पनि साबित भएको छ। यो लकडाउनले सर्वसाधारणमा केही असहजता त भएको छ, तर हाम्रो देशलाई सङ्क्रमणबाट बचाउन यो कुरा अपरिहार्य छ। यसमा यहाँहरूले गर्नुभएको सहयोगको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। दोस्रो टी टेस्टिङ, यस अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेका क्वारेन्टाइनमा रहेका सबै व्यक्तिहरूको नमुना परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति लिइएको छ। कुन व्यक्तिलाई कस्तो खालको परीक्षण गर्ने र कति अवधिमा गर्ने भन्ने कुरालाई
स्वास्थ्य विज्ञहरूको सुझावमा हामीले कार्यविधि बनाई व्यवस्थित गरेका छौँ। हाम्रो हालको रणनीति परीक्षणको दायरालाई थप फराकिलो बनाई धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो दायरामा ल्याई परीक्षण गर्नु हो। तेस्रो टी ट्रेसिङ। ट्रेसिङ भन्नाले सङ्क्रमित व्यक्तिका परिवार, नजिकका व्यक्तिहरू, जोसँग ती सङ्क्रमितहरू नजिकको सम्पर्कमा आउनुभयो त्यस्ता व्यक्तिहरूलाई पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। हामीले धेरैजसो सङ्क्रमितहरूको ट्रेसिङ कार्य पुरा गरिसकेका छौँ भने पछिल्लो समयमा पहिचान भएका सङ्क्रमितहरूको ट्रेसिङ कार्य भइरहेको छ। यो कार्य इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले व्यवस्थित रूपमा गर्दै आइरहेको छ। चौथो टी ट्र्याकिङ। सम्भावित सङ्क्रमित र सङ्क्रमित व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत भएमा सो कुराको यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि ट्र्याकिङ कार्य हो। यसका लागि स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोलीहरू, सिसिएमसी तथा स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित कल सेन्टरहरू, मोबाइल एप र वेबसाइट मार्फत ट्र्याकिङ कार्यलाई थप व्यवस्थित गरिएको छ। यस कार्यलाई अझ थप व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुगमन गर्नुपर्ने हुन्छ। यस कार्यका लागि मन्त्रालयले आफ्नो संयन्त्र परिचालन गरिसकेको छ। त्यसका साथै स्थानीय तह तथा प्रदेश सरकारका जनप्रतिनिधिहरू, सुरक्षा कर्मीहरू, मिडिया कर्मीहरू र सम्बन्धित सबै सरकारवालाहरूलाई यस कार्यमा सहयोग, समन्वय र सहकार्यका लागि हार्दिक अनुरोध गर्दछु। पाँचौँ टी ट्रिटमेन्ट। हालसम्म नेपालमा 13 सङ्क्रमितको सङ्ख्या रहेको छ, जसमध्ये 1 निको भएर घर फर्किसक्नु भएको छ र 12 विभिन्न अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। उहाँहरू सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सम्भावित सङ्क्रमणको सङ्ख्या आङ्कलन गरी योजनाबद्ध तरिकाले उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयले आफ्नो रणनीति तय गरेको छ। कोरोना सङ्क्रमणको उपचारको लागि काठमाडौँ उपत्यकाका र उपत्यका बाहिरका विभिन्न अस्पतालहरूलाई तोकिएको छ। कोरोना सङ्क्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना सङ्क्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ र यस्तो सेवा प्रवाह गर्ने आवश्यक प्रबन्ध मिलाउन हामी निरन्तर लागि परिरहेको बेहोरा अनुरोध गर्दछु। यस महामारीको घडीमा के सरकारी के गैर सरकारी सबै किसिमका अस्पतालहरूबाट उपचार गर्नुपर्ने हुन्छ। त्यसैले नेपालभरका सबै किसिमका अस्पतालहरूलाई सञ्चालन गर्ने योजनाका साथ मन्त्रालय तयारी अवस्थामा रहेको छ। यसमा सबैको सहयोगको अपेक्षा गर्दछु। छैटौँ टी टुगेदर। कोरोना सङ्क्रमणको यो सम्भावित महामारी रोक्न स्वास्थ्य मन्त्रालय मात्र होइन सिङ्गो देश नै लागि परेको छ। उच्च स्तरीय समिति सिसिएमसीदेखि लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विभिन्न तहमा कमिटीहरू बनाई कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण कार्य व्यवस्थित रूपमा भइरहेको छ। यसका अतिरिक्त अन्य मन्त्रालयहरू तथा निकायहरूमा समेत विषयगत समितिहरू सक्रिय छन्। यस कार्यमा स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, अत्यावश्यक दैनिक उपभोग्य सामानहरूको व्यवस्था गर्नेहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा सञ्चार माध्यम लगायत सबै मिलेर मात्र यो लडाइँमा हामीले विजय हासिल गर्न सक्नेछौँ। यस सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि आवश्यक पर्ने पिपिई, परीक्षणको लागि आवश्यक सामग्री लगायतका अन्य वस्तुहरूको हाल विश्वव्यापी रूपमा नै अभाव रहेको छ। सामानहरू प्राप्तिका लागि र रोगबाट बच्नका लागि विश्व स्तरमा राष्ट्रहरूले गर्दै आएका प्रयत्नहरूलाई हामी सबैले नजिकबाट निहालिरहेकै छौँ। तसर्थ हामीले देशमा आफूसँग भएका साधन स्रोतको अधिकतम उपयोग गरौँ, दुरुपयोग नगरौँ, आफूसँग भएका सामानको समुचित प्रयोग गरौँ भन्ने हाम्रो अनुरोध छ। यो चुनौतीको सामना हामी सबै एकजुट भई
काम गरेर मात्र सम्भव छ। देशलाई महामारीबाट बचाऊ, बाँकी बहस पछि गरौँला। महामारीको यो लडाईँमा जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरौँ। यस्तो विषम परिस्थितिमा सञ्चार क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। यहाँले निर्वाह गर्नुभएको रचनात्मक भूमिकाको म कदर गर्दछु। आगामी दिनमा यहाँहरूबाट कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि अझ सकारात्मक र रचनात्मक भूमिकाको अपेक्षा गर्दछु। कोरोना सङ्क्रमण विरुद्धको यो लडाईँको अग्रमोर्चामा नेतृत्व गरिरहनुभएका चिकित्सक र स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउनु राज्यको पहिलो प्राथमिकता हो। तसर्थ यो मन्त्रालय चिकित्सक र स्वास्थ्य कर्मीको बारेमा अत्यन्त सचेत छ। उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षाका सामग्रीहरू यथेष्ट मात्रामा पुर्याउन हामी लागिपरेका छौँ। चिकित्सक, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत कोरोना सङ्क्रमणको नियन्त्रणमा खटिने जनशक्तिलाई प्रोत्साहन स्वरूप 100% भत्ता र बिमाको समेत व्यवस्था गरिसकिएको छ। अहिले हामी सबै नै क्वारेन्टाइनमा छौँ, घरभित्रै बसेका छौँ। तर हाम्रो स्वास्थ्य तथा सुरक्षाको लागि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, दैनिक उपभोग्य वस्तुहरूको व्यवस्था गर्न अत्यावश्यक सेवा प्रदान गर्ने व्यक्तिहरू हुनुहुन्छ। राष्ट्र र जनताको सेवामा क्रियाशील उहाँहरूले गर्दा नै हामी घरभित्र सुरक्षित रहन पाएका छौँ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। साथै उहाँहरूको मनोबल उच्च बनाउने काममा सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्यौँ। र अन्त्यमा हरेक नागरिकले आफ्नो पुरै जीवनकालमा देशलाई गर्ने योगदान अहिले गर्न सक्छौँ। यसका लागि हामीले अहिले गर्ने भनेको आजको यो समयमा घरभित्र क्वारेन्टिनमा रहनु हो। तपाईँ हाम्रो यो सहयोगले सिङ्गो देशलाई कोरोना सङ्क्रमणको महामारीबाट बचाउन मद्दत पुग्छ। आजको परिस्थिति मानव जातिको रक्षाका लागि योगदान गर्ने अवस्था हो। यस्तो कठिन एवं असाधारण परिस्थितिमा राज्यले अवलम्बन गरेको लकडाउन र अन्य व्यवस्थाहरूलाई आत्मसात गरी तपाईँहरूले गर्नुभएको महत्त्वपूर्ण सहयोगप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा कोभिड विरुद्ध हामी सबैको आफ्नो तर्फबाट सकारात्मक योगदान रहने विश्वास व्यक्त गर्दै पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आजबाट हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ।